नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको निर्वाचनमा सुभाष नेम्वाङलाई भोट दिन आग्रह गर्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई पत्र पठाएका छन्। शनिबार एमालेको तर्फबाट उपाध्यक्ष नेम्वाङले राष्ट्रपतिको उम्मेदवारी दर्ता गरेसँगै अध्यक्ष ओलीले भोट माग्दै पत्र पठाएका हुन्। पत्रमा उनले अध्यक्ष नेपाललाई सम्बोधन गर्दै आम निर्वाचन 2079 को नयाँ जनादेश अनुरूपको 2079 पुस 10 गते सरकार गठनका सन्दर्भमा भएको सहमति अनुसार एमालेबाट नेम्वाङलाई राष्ट्रपतिको उम्मेदवारमा मनोनयन गरिएको जानकारी उनले नेपालको संविधानको मर्म र भावना अनुरूप नेम्वाङ राष्ट्रपति पदलाई अत्यन्त योग्य एवं उपयुक्त उम्मेद्वार रहेको बताउँदै राष्ट्रिय नेता नेपालको दलबाट नेम्वाङको पक्षमा मतदानका लागि पूर्ण सहयोग गर्न आग्रह गरेका छन्। अध्यक्ष ओलीले कांग्रेस बाहेकका अन्य दलका प्रमुखलाई सम्बोधन गर्दै नेता नेम्वाङलाई राष्ट्रपतिमा निर्वाचित गराउन आग्रह गर्दै पत्र लेखेका छन्। मनोनयन दर्ता गर्नुअघि ललितपुरको च्यासलमा बसेको पार्टीको सचिवालयको बैठकले कांग्रेस बाहेक सबै दललाई भोट माग्न पत्र लेख्ने निर्णय गरेको थियो। यता कांग्रेसका वरिष्ठ नेता रामचंद्र पौडेलले भने एमालेको पनि सहयोग लिएर सर्वसम्मत रूपमा राष्ट्रपतिमा निर्वाचित हुनेमा आफू आशावादी रहेको बताएका छन्। शनिबार मनोनयन पत्र दर्ता गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओली आफूसँगै जेल बसेको स्मरण गरेका थिए। एमाले अध्यक्ष केपी ओली पनि मईसँग जेलमा बस्नु भएको हो। लामो समयदेखिको साथी हो। राष्ट्रपति सबैको साझा पद हो। यसमा मलाई जिताउन उहाँले योगदान गर्नुहोला भन्ने लागेको छ पौडेलले भने। उनले सर्वसम्मत राष्ट्रपति हुनका लागि आफूले प्रयास गरेको पनि बताएका छन्। रवि लामिछानेसँग पनि सकारात्मक छलफल भएको छ पौडेलले भने। शुक्रबार साँझ बालुवाटारमा भएको बैठकबाट पौडेलको उम्मेदवारीलाई 8 राजनैतिक दलले समर्थन गर्ने जनाएका छन्।